नमस्कार साथीहरू, शेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा यो फागुन महिना र चैत महिनामा चाहिँ आइपिओ निष्कासन गरिरहेका 6वटा कम्पनीहरू हैन, कुन कुन कम्पनीले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि र जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गरिसकेको छ, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब आइपिओ निष्कासन गरिरहेको पहिलो नम्बरको कम्पनी छ है। अब यापिओबाट जाउँ। पहिला चाहिँ यापिओ भने पनि दोस्रो चरणको आइपिओ नै हो हैन, हामीले सबैले चाहिँ भर्न पाउँछौँ हैन। यसमा चाहिँ वैदेशिक रोजगार रहेका नेपाली हैन, आयोजना प्रभावी स्थानीय, त्यसै गरेर म्युचुअल फन्ड, कम्पनी कर्मचारी भन्ने अलग अलग चाहिँ छट्याएको हुँदैन यापिओमा चाहिँ हैन। सबैले एकै चरणमा भर्नुपर्ने हुन्छ र एकै चरणमा चाहिँ भर्नु पनि पर्छ है। अब चाहिँ आइपिओ निष्कासन गरिरहेको यही फागुन महिनामा चाहिँ आइपिओ निष्कासन गरिरहेको अर्थात् यापिओ निष्कासन गरेको पहिलो नम्बरको कम्पनी छ स्वरोजगार लघु वित्त वित्तीय संस्था लिमिटेड है। अब यो स्वरोजगार लघु वित्त वित्तीय संस्था लिमिटेडले चाहिँ फागुन 18 गतेदेखि फागुन 21 गतेसम्म चाहिँ यापिओ बिक्री गरेर अर्थात् दोस्रो चरणको आइपिओ चाहिँ बिक्री गरिरहेको छ। अब यो कम्पनीले चाहिँ 1,95,77,300 रुपियाँ मूल्य बराबरको चाहिँ 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,95,773 किता चाहिँ आइपिओ अर्थात् यापिओ चाहिँ निष्कासन गरिरहेको छ। अब यो कम्पनीले चाहिँ 2081 10 महिना 27 गते चाहिँ धितोपत्र बोर्डबाट यापिओ निष्कासनको लागि चाहिँ अनुमति पाएको थियो। अब यो कम्पनीको यापिओमा चाहिँ जो 19,577 जना चाहिँ भाग्यमानी लगानीकर्ताले यो कम्पनीको यापिओ चाहिँ प्राप्त गर्नेछन् स्वरोजगार लघु वित्तसँग। अब यसको अहिलेको बजार मूल्य हेर्ने हो भने 1039 यसको अहिलेको चाहिँ बजार मूल्य छ। आज मात्र यसको भोल्युम हेर्ने हो भने 2.07% गिरावट आएको छ है। अब यसको पेड अफ क्यापिटल हेर्ने हो भने 67,11,04,997.77 चाहिँ यसको अहिलेको यो पेड अफ क्यापिटल छ। 52 हप्ता अर्थात् 1 वर्षको हाई र लो कुरा गर्ने भने 1 वर्षको हाई भनेको 1150, लो भनेको 562 सम्म पनि झरेको कम्पनी हो हैन। अब यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने चाहिँ यसको इपिएस 26 रुपियाँ 23 पैसा हैन। एक किता शेयर बराबर यसले चाहिँ 26 रुपियाँ 23 पैसा रिटर्न दिइरहेको है। अब यसको पी हेर्ने हो भने 58 यसको पी छ। प्राइस टु बुक भ्यालु रेसियो हेर्ने 6 गुणाले चाहिँ महँगो छ। रिटर्न अन इक्विटी चाहिँ 12% र बुक भ्यालु हेर्ने हो भने 164 रुपियाँ चाहिँ यसको अहिलेको चाहिँ बुक भ्यालु छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने हो भने यो कम्पनी चाहिँ विकली अथवा हप्तावारी कम्पनी बुलिश सेन्टिमेन्टमा छ। अब डिभिडेन्ड हेर्ने हो भने यसले 79 सालसम्म राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो, तर यो वर्ष चाहिँ यो कम्पनीले चाहिँ डिभिडेन्ड दिनेवाला छैन है। अब दोस्रो कम्पनी छ आइपिओ अर्थात् यापिओ निष्कासन गरिरहेको कम्पनी छ विन नेपाल लघु वित्त वित्तीय संस्था लिमिटेड है। अब यो कम्पनीले 2081 10 महिना 30 गते चाहिँ यापिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट चाहिँ स्वीकृत पाइसकेको छ। अब यो कम्पनीको इस्यु म्यानेजरको रूपमा चाहिँ नेपाली एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरिसकेको छ। स्वरोजगारको चाहिँ एनएमबी क्यापिटल लिमिटेड छ भने यो विन नेपालको चाहिँ नेपाली एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड है। अब यो कम्पनीले चाहिँ 51,29,250 रुपियाँ मूल्य बराबरको चाहिँ एकदमै थोरै किता निष्कासन गरिरहेको छ। 51,292.50 किता चाहिँ यापिओ निष्कासन गरिरहेको छ। यो चाहिँ पर्ने भने एकदम कम मान्छेलाई पर्दाखेरि यसको यापिओ है। अब 5,129 जनालाई मात्र यो कम्पनीको यापिओ चाहिँ पर्दैछ है। एकदम थोरै मान्छेलाई मात्र पर्नेवाला छ, तर पर्यो भने एकदमै राम्रो छ। यसको बजार मूल्य एकदमै राम्रो छ अहिले हैन। बजार मूल्य हेर्ने भने 3440 यसको अहिलेको बजार मूल्य छ। अब हिजो मात्र यसको भोल्युम हेर्ने भने भोल्युम चाहिँ 8.97%ले चाहिँ भोल्युममा चाहिँ गिरावट आएको थियो। अब यसको पेड अफ क्यापिटल हेर्ने भने 7,92,11,300 चाहिँ यसको अहिलेको चाहिँ पेड अफ क्यापिटल छ हैन। 52 हप्ताको हाई भनेको चाहिँ 4179, लो चाहिँ 770। अब यसको इपिएस हेर्ने भने इपिएस चाहिँ माइनसमा चाहिँ ऋणात्मक छ। यसको 31 रुपियाँ 47 पैसा चाहिँ यसको इपिएस चाहिँ माइनसमा छ। पी हेर्ने भने 657। प्राइस टु बुक भ्यालु रेसियो हेर्ने 41 गुणाले चाहिँ महँगो छ। रिटर्न इक्विटी चाहिँ 5% र बुक भ्यालु हेर्ने भने 91 रुपियाँ 23 पैसा चाहिँ यसको बुक भ्यालु छ है। अब स्टक सेन्टिमेन्ट हेर्ने भने कम्पनी चाहिँ विकली चाहिँ बुलिश सेन्टिमेन्टमै छ हैन। अब यी दुईवटा कम्पनीहरू चाहिँ यापिओ निष्कासनको तयारीमा छन् हैन। अब यो कम्पनीले चाहिँ फागुन 18 गतेदेखि फागुन 21 गतेसम्म चाहिँ यापिओ बिक्री खुल्ला गर्नेवाला छ हैन। यापिओ भने दोस्रो चरणको आइपिओ नै हो है, सबैले भर्न पाउँछ यसमा चाहिँ। अर्को चाहिँ विन नेपाल लघु वित्तको चाहिँ विन नेपालको चाहिँ अहिले चाहिँ मिति सार्वजनिक गरेको छैन हैन। अब चाहिँ आफ्नो चाहिँ आन्तरिक काममा लाग्यो हुनाले अब चाहिँ लगभग यसको फागुनको अन्तिमतिर यो कम्पनीले पनि यापिओ निष्कासनको मिति सार्वजनिक गर्नेछ। अब त्यसै गरेर आइपिओ निष्कासन अहिले चाहिँ गरिरहेको कम्पनी छ हैन। अहिले चाहिँ आइपिओ निष्कासन गरिसकेको छ यो कम्पनी चाहिँ नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेड है। अब यो कम्पनीले चाहिँ 2081 9 महिना 25 गते चाहिँ धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि चाहिँ स्वीकृत पाएको थियो। यो कम्पनी इस्यु म्यानेजर एनआइबिएस क्यापिटल लिमिटेड हो।
अब यसको सेयर संरचना 70 र 30% रहनेछ। 70% प्रमोटर रहनेछ भने 30% चाहिँ पब्लिकको चाहिँ रहनेछ। अब 30% भनेको यसको चाहिँ अब चुक्ता पुँजी 75 करोडको 30%ले हुन भने 22 करोड 50 लाख मूल्य बराबर चाहिँ 22,50,000 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नेवाला छ हैन। अहिले चाहिँ आइपिओ निष्कासन गरिरहेको छ। अब यो कम्पनीले पहिलो चरणमा चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ माघ 8 गतेदेखि माघ 22 गतेसम्म चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूलाई 10% भनेको 2,25,000 किता निष्कासन गरिसकेको छ। अब यो निष्कासन गरेर पनि बाँडफाँड गरिसकेको छ। 22,500 जना भाग्यवान लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ चाहिँ प्राप्त गरिसकेका छन्। यो चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूले चाहिँ हो। अब कम्पनीका कर्मचारीलाई पनि 3% छुट्याएको थियो। कम्पनीका कर्मचारीलाई भनेको चाहिँ 67,500 किता छुट्याएको थियो। अब यसमा चाहिँ प्राप्त गर्ने भनेको 6,750 जना भाग्यमानी कम्पनीका कर्मचारीले प्राप्त गर्ने भए। अब त्यसै गरेर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई पनि छुट्याएको थियो 5%। 5%का दरले चाहिँ 1,12,500 किता छुट्याएको थियो। अब त्यसै गरेर दोस्रो चरणमा बाँकी रहेको जम्मै सेयरहरू हैन फागुन 11 गतेदेखि फागुन 15 गतेसम्म यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ। तपाईले चाहिँ फागुन 15 गतेसम्म मजाले अप्लाई गर्न पाउनुहुन्छ है। जनरल पब्लिकको लागि हो यो। 18,45,000 किता चाहिँ यसले चाहिँ जनरल पब्लिकको लागि निष्कासन गरेको छ हैन। अब यसमा चाहिँ प्राप्त गर्ने भनेको 1,84,500 जना भाग्यमानी लगानीकर्ताले चाहिँ यो नेपाल माइक्रो इन्स्योरेन्स कम्पनी लिमिटेडको चाहिँ आइपिओ प्राप्त गर्नेछन् हैन। अब त्यसै गरेर दोस्रो कम्पनी छ क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड। यो पनि माइक्रो इन्स्योरेन्स सेक्टरै कम्पनी हो हैन। अब यो कम्पनीले 2081 10 महिना 3 गते धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि चाहिँ स्वीकृत पाएको छ है। अब यसको इस्यु म्यानेजरको रूपमा चाहिँ एनआइबिएस क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। अब यसको पनि सेयर संरचना हेर्ने हो भने 70% प्रमोटरको रहनेछ र 30% चाहिँ पब्लिकको रहनेछ है। अब यो कम्पनीले पनि चुक्ता पुँजी 75 करोडको 30%ले हुन आउने चाहिँ 22 करोड 50 लाख मूल्य बराबरको चाहिँ 22,50,000 किता चाहिँ यो कम्पनीले आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डबाट अनुमति पाएको छ हैन। अब यो कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ माघ 15 गतेदेखि माघ 29 गतेसम्म चाहिँ 10%ले चाहिँ 2,25,000 किता निष्कासन गरेको थियो। जसमा चाहिँ 22,500 जना भाग्यमानी वैदेशिक रोजगारमा रहेका नेपाली लगानीकर्ताले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ प्राप्त गरिसकेका छन् है। क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीको। अब त्यसै गरेर यसले पनि कम्पनीका कर्मचारीलाई 3% छुट्याएको थियो। 3%ले चाहिँ 67,500 किता चाहिँ छुट्याएको थियो। जसमा चाहिँ 6,750 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। यो चाहिँ स्पेशल कम्पनीका कर्मचारीले है। अब त्यसै गरेर यसले सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई पनि 5% छुट्याएको थियो। यसले चाहिँ कुल निष्कासन गर्ने आइपिओ चाहिँ 5%ले हुन आउने 1,12,500 किता चाहिँ यसले चाहिँ सामूहिक लगानी कोषलाई छुट्याएको थियो। अब त्यसै गरेर बाँकी रहेको जम्मै सेयर चाहिँ यसले चाहिँ फागुन 22 गतेदेखि 26 गतेसम्म चाहिँ निष्कासन गर्दैछ है जनरल पब्लिकको लागि हैन। हामीले अप्लाई गर्न पाउने भनेको फागुन 22 गतेदेखि फागुन 26 गतेसम्म यो क्रेस्ट माइक्रो लाइफ इन्स्योरेन्स कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्न पाउने छौँ। अब यसले चाहिँ 18,45,000 किता चाहिँ जनरल पब्लिकको लागि चाहिँ निष्कासन गर्नेवाला छ। अब यसमा चाहिँ अप्लाई गर्न पाउने भनेको फागुन 22 देखि फागुन 26 गतेसम्म हैन। अब यो कम्पनीले चाहिँ 18,45,000 किता निष्कासन गर्यो भने हामीले चाहिँ प्राप्त गर्ने भनेको जनरल पब्लिकले 1,84,500 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ प्राप्त गर्नेवाला छौँ है। अब त्यसै गरेर अर्को कम्पनी छ ओम मेगाश्री फार्मास्युटिकल लिमिटेड फर जनरल पब्लिक है। जनरल पब्लिकको लागि पनि सबैको लागि हो चाहिँ है। यो चाहिँ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो। अब यो कम्पनीले पनि आइपिओ निष्कासनको लागि 2081 10 महिना 3 गते चाहिँ धितोपत्र बोर्डबाट स्वीकृत पाएको थियो हैन। अब यसको पनि इस्यु म्यानेजरको रूपमा हेर्ने हो भने पर्बु क्यापिटल लिमिटेडलाई नियुक्त गरिसकेको छ। यो कम्पनीको आइपिओ निष्कासनदेखि लिएर अब सम्पूर्ण कामहरू चाहिँ पर्बु क्यापिटल लिमिटेडले नै गर्नेछ। अब यसको पनि सेयर संरचना 70% प्रमोटरको रहनेछ र 30% चाहिँ पब्लिकको रहनेछ है। अब यो ओम मेगाश्री कम्पनीले चाहिँ 18 करोड मूल्य बराबरको चाहिँ 18 लाख किता चाहिँ आइपिओ निष्कासन गर्नेवाला छ। अब यो कम्पनीले पहिलो चरणमा भनेको वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ यसले चाहिँ माघ 21 गतेदेखि फागुन 5 गतेसम्म यो कम्पनीले चाहिँ कुल निष्कासन आइपिओको 10%ले हुन भने 1,80,000 किता चाहिँ हैन बिक्री खुल्ला गरेको थियो। जसमा चाहिँ 18,000 जना भाग्यमानी लगानीकर्ताले यो कम्पनीको चाहिँ आइपिओ प्राप्त गरिसकेका छन्। यो चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूले फागुन 11 गते चाहिँ यो कम्पनीले चाहिँ बाँडफाँड गरिसकेको छ हैन। यो वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ अब त्यसपछि कम्पनीका कर्मचारीलाई पनि छुट्याउनु पर्यो अहिले हैन। 3% कुल निष्कासन आइपिओको 3%ले हुन भने 54,000 किता चाहिँ कम्पनीका कर्मचारीलाई छुट्यायो। जसमा चाहिँ 5,400 जना भाग्यमानी कम्पनीका कर्मचारी लगानीकर्ताले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन् हैन। त्यसै गरेर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई 5% छुट्याएको थियो। जसमा चाहिँ 90,000 किता चाहिँ यसले चाहिँ म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई चाहिँ छुट्याएको छ है।
अब त्यसपछि बाँकी रहेको जम्मै सेयर चाहिँ दोस्रो चरणमा 14,76,000 किता चाहिँ जेनरल पब्लिकको लागि चाहिँ निष्कासन गर्नेछ। अब जसमा चाहिँ 1,47,600 जना भाग्यमानी लगानीकर्ताले यो ओम मेगाश्री फार्मास्युटिकल लिमिटेडको चाहिँ आइपिओ प्राप्त गर्नेवाला छन्। यसले पनि आइपिओ निष्कासन मिति चाहिँ गरेको छैन होइन। अब यसले चाहिँ फागुनको अन्तिम अर्थात् चैतको पहिलो हप्तासम्म यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि चाहिँ आइपिओ निष्कासन गर्नेवाला छ है। अब त्यसै गरेर अर्को कम्पनी छ आइपिओ निष्कासन गर्ने कम्पनी चाहिँ पुर इनर्जी लिमिटेड है। यो चाहिँ फर लोकल एन्ड जेनरल पब्लिकको लागि हो। लोकलको लागि पनि छ र जेनरल पब्लिकको लागि पनि निष्कासन गर्दैछ। यो चाहिँ सोलर कम्पनी हो है। अब यो कम्पनी 2081 11 महिना 2 गते चाहिँ धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि चाहिँ अनुमति पाइसकेको छ। यो कम्पनीको इस्यु म्यानेजर रूपमा चाहिँ नेभिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई नियुक्त गरेको छ। अब यो कम्पनीको चाहिँ सेयर संरचना भनेको 80% प्रमोटरको रहनेछ र 20% मात्रै पब्लिकको रहनेछ है। अब यो कम्पनीको चाहिँ चुक्ता पुँजी 80 करोडको चाहिँ 20%ले हुन आउने करिब 16 करोड मूल्य बराबरको चाहिँ 16 लाख किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्नुको लागि चाहिँ धितोपत्र बोर्डबाट स्वीकृति पाएको छ। जसमा चाहिँ पहिलो चरणमा भनेर चाहिँ वैदेशिक रोजगार रहेका नेपाली र आयोजना प्रवादी स्थानीयहरूको लागि चाहिँ यसले आइपिओ निष्कासन मिति चाहिँ सार्वजनिक गरिसकेको छ है। जसमा चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि चाहिँ फागुन 20 गतेदेखि चैत 5 गतेसम्म चाहिँ 10% का दरले कुल निष्कासन गर्ने आइपिओको 10% दरले 1,60,000 किता चाहिँ यसले चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूको लागि छुट्याएको छ होइन। अब यो वैदेशिक रोजगार रहेका नेपालीहरूले चाहिँ फागुन 20 गतेदेखि चैत 5 गतेसम्म चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्न पाउनेछन्। यो चाहिँ वैदेशिक रोजगार रहेका नेपालीहरूले होइन। अब यसले चाहिँ 1,60,000 किता निष्कासन गर्दैछ। जसमा चाहिँ 16,000 जना भाग्यमानी वैदेशिक रोजगार रहेका नेपालीहरूले चाहिँ यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। अब त्यसै गरेर पहिलो चरणमै यसले आयोजना प्रभावित स्थानीयहरूको लागि पनि छुट्याएको छ। यहाँ पनि अप्लाई गर्न पाउने भनेको फागुन 20 गतेदेखि चैत 5 गतेसम्म 15 दिनको टाइम दिएको छ होइन। आयोजना प्रभावित स्थानीयको लागि 9% का दरले हुन आउने चाहिँ 1,44,000 किता चाहिँ यसले आयोजना प्रभावित स्थानीयहरूको लागि पनि छुट्याएको छ होइन। जसमा चाहिँ 14,400 जना भाग्यमानी लगानीकर्ताले आयोजना प्रभावित स्थानीय लगानीकर्ताले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्नेछन् होइन। त्यसै गरेर यसले कम्पनीका कर्मचारीलाई पनि छुट्याउनु पर्ने हुन्छ। कम्पनीका कर्मचारीलाई 3%ले हुन आउने 48,000 किता चाहिँ छुट्याएको छ। जसमा चाहिँ 4,800 जना भाग्यमानी कम्पनीका कर्मचारीले यो कम्पनीको आइपिओ प्राप्त गर्नेछन्। त्यसै गरेर म्युचुअल फन्डलाई पनि छुट्याएको छ यसले। म्युचुअल फन्डलाई 5% का दरले हुन आउने 80,000 किता चाहिँ यसले म्युचुअल फन्डलाई पनि छुट्याएको छ। त्यसपछि सबै छुट्याइसकेपछि बाँकी रहेको जम्मै सेयरहरू चाहिँ दोस्रो चरणमा 11,68,000 किता चाहिँ यसले दोस्रो चरणमा जेनरल पब्लिकको लागि चाहिँ निष्कासन गर्नेछ। अब जेनरल पब्लिक अर्थात् सर्वसाधारणले यो कम्पनीको आइपिओ प्राप्त गर्ने भनेको 1,16,800 जना भाग्यमानी लगानीकर्ताले अर्थात् जेनरल पब्लिकले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्नेछन् होइन। अब यसले चाहिँ चैत 5 गतेसम्म चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली र आयोजना प्रभावित स्थानीयहरूको लागि चाहिँ यसले आइपिओ निष्कासन गरेको छ भने त्यसपछि यो बाँडफाँड भइसके पछाडि लगभग चैतको तेस्रो हप्तासम्म चाहिँ यो कम्पनीले चाहिँ जेनरल पब्लिकको चाहिँ आइपिओ निष्कासनको मिति सार्वजनिक गर्नेछ र हामीले चाहिँ चैतको दोस्रो या तेस्रो हप्तासम्म हामीले कम्पनीको आइपिओमा चाहिँ अप्लाई गर्न पाउनेछौँ है। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने 1 लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्स्क्राइब राख्नु होला ताकि आगामी दिनमा आउने यस्तो किसिमको आइपिओ एफपिओ राइट सेयरसँग रिलेटेड अपडेट मिस नहोस् भन्ने चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्दैकोमा धेरै धेरै धन्यवाद।